दर्शक नमस्कार। तीव्र खबर टेलिभिजनमा देश यतिखेर राजनीतिक भूमरीमा परिरहेको छ। देशमा पञ्चायत कालमा के थियो, अहिले पञ्चायत काल पछाडि गणतन्त्र लोकतन्त्र भनेर जे भने पनि बहुदल आइसके पछाडि कस्तो अवस्था छ भन्ने विषयमा हामी आज चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र यसका लागि आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ दयाकृष्ण नेउपाने, जो उहाँ लामो समय नेपाली सेनाको जिम्मेवार पदमा रहेर देश र जनताको लागि आफ्नो जवानी दिइसक्नु भएको छ र अहिले उहाँ रिटायर जीवन बिताएर बस्नुभएको छ। र रिटायर जीवन बिताइसके पनि उहाँ अझै पनि देश र जनताकै लागि नै विभिन्न कार्यक्रमहरूको लागि गर्दै सामाजिक कार्यमा समेत स्वागत छ आजका हाम्रा विशेष अतिथिलाई। धन्यवाद। नेउपाने सर, जुन यहाँले त पञ्चायत काल पनि भोग्नुभयो, राणाकालको पनि केही अनुभव भयो होला र अहिले आएर चाहिँ बहुदलको पनि भोग्नुभयो, गणतन्त्र पनि भोग्नुभयो। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अहिले म सामाजिक सेवामा व्यस्त छु र मलाई चिन्ता छ नेपाल के हुने, नेपाल कता जाने। म मेरो नेपालमा चाहिँ सग्लो नेपालमा मर्न पाउँछु कि पाउँदिनँ भन्ने त्यही चिन्ता छ। एक। दोस्रो कुरा, तपाईँहरूले जहाँसम्म मलाई प्रश्न गर्नुभयो, 2007 सालको क्रान्ति त म थाहा पाउँदिनँ। 4 सालको जन्म भएकोले 3 वर्षको लगभग थिएँ। तर 15 सालको चुनावमा चाहिँ मैले भोट हालेको। त्यो बेला केही उ थिएन, एउटा डोइ टाँगेको थियो, एउटा ढुङ्ग राखिन्थ्यो, त्यहाँ ढुङ्गको बाहिरपट्टि यसो टिन उसमा चिन्ह दिए हुन्थ्यो, त्यसमा एउटा टिकट दिन्थ्यो अरू खसाल्ने, त्यो खसालेको थियो। वास्तवमा त्यो हेर्ने हो भने एउटा प्रजातन्त्रीकरणको सुरुवात मात्रै हो, वास्तविक चुनाव थिएन त्यो। अब जहाँसम्म 7 सालदेखि 17 सालसम्मको कुरा यहाँले सोध्नुभयो, त्यसमा मेरा पूर्वजहरूले र अग्रजहरूको कुरा सुन्दै जाँदाखेरि बडा व्यथित थियो। त्यो कुनै नियन्त्रणभित्र थिएन। 2008 सालमा चाहिँ जुन मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, त्यसपछि नेपालको उत्तरी सिमानामा ल्याएर 18वटा चेकपोस्ट भारतीय सेना राख्नुभयो। उहाँले त्यो स्वीकृति दिनुभयो। त्यो एउटा राष्ट्रघातै थियो। त्यस्तै 2011 सालमा तपाईँको कोशी सम्झौता भयो, त्यो पनि राष्ट्रघातै थियो। त्यस्तै 2013 सालमा उत्तरमा हाम्रा 4टा जिल्ला थिए चरणमा थिए, केरुन लगायत। त्यो 4टा जिल्ला चाहिँ 6 करोड रुपियाँ लिएर चाहिँ 10,000 भाडामा दिएको चरण क्षेत्र चिनलाई 6 करोड रुपियाँ लिएर उहाँहरूले चाहिँ त्यो के जातिले चिनलाई छोडिदिनु भयो। त्यो पनि एउटा ठुलो गलत भयो। त्यो पैसा ल्याएर उहाँहरूले सर्वोच्च अदालतको जग्गा किनेर निर्माण गर्नुभयो, इन्जिनियरिङ क्याम्पस बनाउनु भयो र प्रज्ञा प्रतिष्ठानको जग्गा अधिग्रहण गर्नुभयो। त्यो पैसा त्यहाँ खर्च गर्नु, त्यो पनि राष्ट्रघातै थियो। देशै केही भाग गुम्यो। जस्तै 2015 सालको निर्वाचनपछि 2000 मन्त्रीमण्डलले बन्न सकेन। सुवर्ण शमशेरलाई राजा महेन्द्रले तपाईँ नि संसदीय दलको नेता भएर आउनुहोस् भन्नुभयो र सुवर्ण शमशेरले त्यसरी भनेपछि राजा महेन्द्रले भन्दा बिपी कोइरालाले होइन म हुन्छु, म संसदीय दलको नेता भन्दा राजा महेन्द्रले 2007 साल फागुन 4 गते चुनाव सकिएको, उहाँले त्यो दिनु भएन। नदिएपछि अनि बिपी कोइरालाले के गर्नु भने तुलसी गिरीसित एउटा कार्डै छ, भारतीय प्रधानमन्त्रीलाई भेट्न पाउने उहाँको त्यो चाहिँ एउटा गुन्डाहरूले सञ्चालन गर्दाखेरि उहाँ पनि पढ्नु भएको रहेछ र त्यो नेहरूको सवारीमा एउटा भेट्ने गरी दरभङ्गामा नेहरूको सवारी हुँदा त्यो चाहिँ कार्ड दिएको रहेछ। त्यो कार्ड दिएर अनि बिपी कोइरालाले यहाँ चिठी लेखेर तुलसी गिरीलाई पठाउनु भयो। 18 महिना चाहिँ हामी प्रधानमन्त्री खाने भन्ने हिसाब गर्नुभएको छ, आन्तरिक मिलाएर उहाँहरू जानुभयो। अनि उहाँ गएपछि बिपी कोइराला उहाँ नेहरूलाई भेटेर नेहरूको चिठी लिएर लामो नजाउँ लिएर आएपछि राजा महेन्द्र कहाँ पेश भयो। त्यो चिठी पेश हुने महेन्द्रले नेहरूसित कुरा गरेर देश चाहिँ मै चलाउँछु, तपाईँले एकचोटि भन्नुभएको प्रजातन्त्रीकरणमा म दिन्छु भनेर उहाँले त्यो नेहरूसित दूतावासमा सम्बन्ध गरेर उहाँले गर्नुभयो। र पटक राजा महेन्द्रले यो प्रजातन्त्रको नाउँमा भ्रष्टाचार तन्त्र नगराई देश चलाउनुपर्छ है भनेर
उहाँले त्यो बेलामा बिपी कोइरालालाई सजग गराउनु भयो, तर बिपी कोइरालाले गर्न सक्नु भएन। 2016 सालमा बिपी कोइरालाले वीरता उन्मूलन गर्नुभयो, त्यो उन्मूलनबाट पनि केही उहाँलाई विवाद हुन गयो र 17 सालको कदम बाध्यकारी थियो। त्यसमा 17 सालको कदम चाल्ने नेपालको मात्रै हात छैन। तपाईँहरूलाई भन्नुभयो जयप्रकाश नारायण भारतका ठुलो प्रख्यात नेता पनि हुनुहुन्थ्यो पटनाको, उहाँ चाहिँ प्रधानमन्त्रीको भारतको प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुनुहुन्थ्यो उहाँ। त्यसमा बिपी कोइराला जयप्रकाश नारायणसँग त्यो एकदम दोस्ती थियो र नेहरूले पटक पटक बिपी कोइरालालाई जयप्रकाश नारायणसित साँठगाँठ नगर भनेर वार्निङ गरेको थियो, तर उहाँले मान्नु भएन। त्यो कारणले राजा महेन्द्रलाई नेहरूले उकासेर त्यो बेला 17 साल उसैको त्यो चाहिँ कु भएको हो, ताकि नेपालकै भरले भएको होइन। किन नेहरूको अगाडि त्यो बेलामा के जाति रे राजा महेन्द्रले गर्न सक्ने अवस्था थिएन र प्रजातन्त्रको हत्या गरौँ भनेर राजा महेन्द्रलाई जुन चाहिँ त्यो अवदस लाउनु नि यो गलत हुन्छ, यसमा अध्ययन नपुगेको जस्तो मलाई लाग्छ। त्यस्तै 2018 सालमा अब तिलवारा कोटमा पूर्व पश्चिम राजमार्गको राजा महेन्द्रले गर्नुभयो, शिलान्यास गर्नुभयो। त्यसपछि नेहरूको मृत्यु भएपछि इन्दिरा गान्धी प्रधानमन्त्री भइन्। इन्दिरा गान्धी प्रधानमन्त्री पहिलो अनि त्यो बाटो खन्न थाल्ने बित्तिकै राजा महेन्द्रलाई दिल्लीको भ्रमण दिइन्। उहाँ दिल्लीमा जानुभयो। गएपछि इन्दिरा गान्धीले पहिलो भेटमा के भन्नु भने तराई त हाम्रा चाहिँ मान्छे हुन्, हाम्रो चाहिँ मूलका मान्छे हुन्, भारतीय मूलका मान्छे बसोबास गर्छन्। तराईमा कुनै पनि योजना ठुल्ठुला योजना गर्दाखेरि भारतीय स्वीकृति लिनुपर्छ, तपाईँले नलिगरेकोमा भारत त्यसमा सहमत छैन भनेर उहाँले भन्दा राजा महेन्द्रले के भन्नुभयो त्यसो भए ठिक छ, तराईमा मैले स्वीकृति लिनुपर्छ भने यी तपाईँको गाड हेर्नुहोस् त यतापट्टि, यी जुन गोर्खा आर्मी छन् जति उनीहरूले टेकेका ठाउँमा पनि तपाईँले स्वीकृति लिनु पऱ्यो नि त। मेरो देशमा मैले स्वीकृति लिनुपर्छ भने तपाईँको सुरक्षा गर्ने गोर्खाहरूले जहाँ जहाँ टेका छन् त्यो भाग पनि त नेपाल केही गर्दा तपाईँले नेपालसित सहमति लिनु पऱ्यो नि भनेर उहाँलाई जवाब दिएछन्। उनी अन्नधुन्न भइन् र त्यो भ्रमण सकियो, उहाँ आउनुभयो। त्यसपछि अनि त्यसैको अवसरले गर्दा उहाँले के गर्नु भने अब एकतिर मात्रै गएर हुनुहुने रहेछ, यो समस्या ल्याउने रहेछ नि त्यसले भनेर अनि माओ सेतुङसित उता सम्बन्ध गरेर उहाँले यो कोदाली राजमार्गको व्यवस्था गर्नुभयो। कोदाली राजमार्ग खोल्दा पनि के भन्नु बागलुङ सम्मेलनमा युगोस्लाभियामा हुँदा के भयो भने त्यो सम्मेलनमा नेहरूले राजा महेन्द्रले चाहिँ कम्युनिस्टलाई भित्याउने भयो भनेर चाहिँ उहाँले भाषण गर्नुभयो। अनि राजा महेन्द्रले भन्नुभयो कि कम्युनिस्ट चाहिँ अब अहिले भारतीय नेताहरूले मलाई यसो भन्नुभएको छ, त्यो मलाई दुर्भाग्य लाग्यो, अब त आकाशको बाटो भइसक्यो, जमिनको बाटोबाट गाडी चढेर कम्युनिस्ट चाहिँ नेपाल प्रवेश गर्दैन, भारत प्रवेश गर्दैन भनेर उहाँले जवाफ दिनुभएको थियो। यसरी राष्ट्रलाई अगाडि बढ्दै गएको हो र शान्ति कहिल्यै पनि भएन, शान्ति नभएपछि विकास सम्भव हुँदो रहेनछ। विश्वमा यो हामीले अनुभव गऱ्यौँ। म पनि 75 वर्ष भएँ, 12-15वटा देशको अवस्था बुझेको छु। मैले शान्ति सेनामा पनि भाग लिएको छु। पहिलो पटक नेपालबाट भाग लिने मान्छे हुँ। लेबनानमा मैले काम गरेको छु। त्यहाँ काम गर्दा लेबनानको स्थिति पनि बुझेको छु, इजरायली स्थिति पनि बुझेको छु। त्यो बेलामा इजरायलमा तपाईँको माटै थिएन, केही पनि थिएन। उनीहरूले बोकेर माटो ल्याएर बङ्गलादेशतिरबाट किनेर लगेर माटो राखेर तरकारीहरू रोप्थे, फलफुलहरू रोप्थे, डोजरले खनेर तपाईँको चाहिँ बिरुवा रोप्थे। अहिले इजरायली विश्वकै 1 नम्बर चाहिँ तरकारी उत्पादनमा प्रमुख भयो भने हाम्रो हालत माटो छ, जहाँ पनि जङ्गलै जङ्गल छ। हाम्रो हालत के भयो? अब 2017 साल 18 सालका यी घटना हुँदै पञ्चायत व्यवस्था लागू भयो। पञ्चायत व्यवस्था लागू हुनुको पनि एउटा कारण छ। 2018 सालमा एउटा भूकम्प जान्छ भने ठुलो हल्ला गरियो र त्यहाँ ज्योतिष ब्राह्मणहरू सारा थिए र राजा महेन्द्रदेखि लिएर सबै बाहिर कटेर बनाएर बस्यौँ हामी। म पनि त्यसमा सम्झेँ। पछि भुइँचालो केही पनि गएन, पानी पनि आएन। पछि अनि यो चाहिँ यसमा पनि वैज्ञानिक केही भएन भने 2020 सालको मुलुकैन पनि राजा महेन्द्रले छुवाछुत अन्त्य गरेको पनि त्यहाँबाटै नै हो। त्यसको पनि अवसर पर्यो र मुलुकैन ल्याउने बित्तिकै अब राजा महेन्द्रको भनाइ के थियो, सबैले खानुपर्छ, पहिले पेट सुधार गर्नुपर्छ अनि मात्रै अर्थ हुन्छ, पेटको बिना हुँदैन भन्ने राजा महेन्द्रसित थियो। र 2021 सालमा अब के भयो भने चाहिँ अमेरिकनहरूले प्रहरीलाई ठुलो हिस्सामा सहयोग गर्यो। 300 खाट, 300 के जाति तपाईँको चाहिँ वायरलेसहरू
सारा अमेरिकाले दियो, सञ्चारका माध्यमहरू दियो। अनि त्यहाँबाट अनि अमेरिकाको त्यो लेफ्टेनेन्ट कर्नल यहाँ राजदूत बस्नु पर्थ्यो, त्यसले पहलमान तामाङ भन्ने चाहिँ प्रहरीको महानिरीक्षक हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर के भनेछ भने अब तिब्बतको गतिविधि चाहिँ साप्ताहिक रूपमा चाहिँ अमेरिकन दूतावासमा तपाईँले दिनुहोस् भनेर भन्नुभयो। ती खाट वाडलेहरू सबै सामान ल्याएर त्यो अहिले प्रहरीको जुन प्रहरी महाराजगञ्जमा प्रहरी तालिम केन्द्रमा लगेर सबै फिट गरे, देशको विभिन्न ठाउँमा पनि पठाए र अनि त्यहाँबाट त्यसो भनेछ। अनि पहलमान तामाङले सिधै राजा महेन्द्रकोमा यस्तो यस्तो जानकारी आयो भनेर रिपोर्ट पठाउनु भएछ। पठाएपछि राजा महेन्द्रले तुरुन्तै पहलमान तामाङले गरेर 24 घण्टाभित्र ती सबै त्यो कहाँ कहाँ राखेको छन् ती राजदूतावासमा फिर्ता गरिदिनु, देश त किन्ने हुँदैन कुनै पनि, त्यो गर्ने होइन भनेर राजा महेन्द्रले सबै त्यो बेलामा कमलादीभन्दा अगाडिपट्टि राजदूतावासको कार्यालय रहेछ, त्यहाँ ल्याएर सबै त्यो प्रहरीले ल्याएर त्यहाँ बुझाइदिएछ। त्यस्तो राष्ट्रवाद थियो यहाँ राजा महेन्द्र हुँदा। अनि अब भूमि सुधार लागू नगरी सम्भव छैन, कसैले 1000 बिघा, कसैले 500 बिघा जमिन लिएर बस्ने, सबै राजाका वरिपरिका नातेदार, अब साम्राज्य शमशेरकै 1000 बिघा, यस्तो जग्गामा चाहिँ अब 25 बिघा राख्ने जमिन, 3 बिघा उसमा दिने, पहाडमा 80 रोपनी, काठमाडौँ उपत्यकामा 50 रोपनी भन्ने हिसाब गरेर उहाँले हदबन्दी लगाउनुभयो र 21 सालमा भूमि सुधार ल्याउनु भयो। अब त्यो पछि पनि यहाँ के भयो भने अब तराईमा एउटा ठुलो समस्या देखा पर्यो। अब तराईमा हाम्रो पैसा नचल्ने भयो, नेपालको पैसै चल्दैन, गकिलो कुरा छ हेर्नुहोस्। यहाँ अब भारू मात्र चल्ने। अनि राजा महेन्द्रले 2020 सालमा तपाईँको के भन्छ भने विराटनगरको त्यो पानी ट्याङ्की उद्घाटन गर्न राजा महेन्द्र जानुभएछ। त्यहाँ सवारी हुँदा राति चाहिँ उहाँले बेलुका 8-9 बजीतिर मलाई त यो शेरबहादुर मल्लले भन्नुभएको, उहाँ चाहिँ गार्ड हुनुहुँदो रहेछ, शेरबहादुर मल्ल एडिसी, उहाँलाई लिएर पानासोनी रेडियो भन्ने बिचमा यसो काटिएको थियो, अहिले पनि कहीँ कहीँ पुरानो मान्छेहरू कहाँ छ जापानी रेडियो, त्यो किन्न जानुभएछ। अनि मैले 300 भन्यो, 300 नेपाली झिकेर दिनुभयो राजा महेन्द्रले, उसले लिएन, यहाँ चल्दैन भन्यो। अनि त्यहाँबाट अर्को पसलमा जानुभएछ, अर्को पसलमा पनि लिएन, चल्दैन भन्यो। अनि उहाँले भारू झिक्नुभयो, उहाँ त अब त्यो गर्नुभयो, तिर्नु आउनुभयो। अनि भोलिपल्ट उहाँले मालपोत कार्यालय विराटनगरमा एउटा कर्मचारीकै त्यहाँ चाहिँ एडिसीहरूकै लाल पूजा लिएर रकम तिर्न पठाउनु भएछ रसिद लिएर। अनि त्यहाँ भारू चल्छ भनेर भन्नु, यहाँ चल्दैन भन्नु। ओहो, मेरो देशमा यस्तो किन? बिपी कोइराला जस्तो प्रधानमन्त्री भएको ठाउँमा पनि यो हालत, यसको जन्म यहाँ बसोबास गरेका ठाउँ, भारतमा जन्मिए नेपालमा आएर गएको यस्तो हालत भनेर उहाँले। अनि त्यहाँबाट चाहिँ त्यो बेलामा सूर्यबहादुर थापा र सूर्यबहादुर थापा, तुलसी गिरी अध्यक्ष तुलसी गिरी हुनुहुँदो रहेछ, उहाँले अनि तुरुन्तै आदेश गरेर राष्ट्र ब्याङ्क पनि विराटनगरमा स्थापना गर्ने, त्यहाँ लगेर नेपाल अधिराज्यभरि अब नेहरू चलाउने, भारू अनिवार्य नगर्ने, तलबमा पनि अनि अब नेहरू नै बाँड्ने, कारोबार नेहरूले गर्ने, सबै अफिसहरूमा अब सबै तराईका अफिसमा चाहिँ तराईवासी नि मूलवासी नै हाकिम भएको हुनाले अब टोपी लाउनेलाई हाकिम बनाउने भनेर टोपी लाउनेलाई हाकिम बनाउनु भयो। अब त्यसपछि अनि उहाँले केसम्म अर्को गर्नुभयो भने अब तराईमा त नेपाली लगेर मिसाउनु पर्यो, न तराई त टुक्रिने सम्भावना भयो यस्तै हिसाबले भने इन्दिरा गान्धीका त्यही कुरा अहिले यहाँ यस्तो छ भनेर उहाँले के गर्नु, भूतपूर्व सैनिकहरूलाई जग्गा बाँड्दै उहाँले यो राजमार्गको एरियाभन्दा मुनि भूतपूर्व सैनिकलाई जग्गा बाँड्नुभयो भनेर। अनि ठुल्ठुला व्यक्तिहरूलाई जस्तो अब यहाँनिर ठुल्ठुला कुरा अनि के भन्नु भने उहाँले उसलाई मनमोहनलाई 25 बिघा जमिन दिनुभयो, कृष्णप्रसाद भट्टराईको परिवारलाई 25 बिघा जमिन दिनुभयो, अहिले पनि सुनसरीमा हेर्नु चक्करघट्टीमा अझै पनि बाँकी होला कति बेचेर गएर, र देवान सिंह राईलाई दिनुभयो। जस्तो भनौँ बिपी कोइरालाले दिए पनि चन्द्रशमशेरले दिएको जग्गा हो, 1500 बिघा दिएको थियो, 500 बिघा पूर्वमा, मध्यभागमा 500 बिघा, पश्चिममा 500 बिघा कालिदास सुब्बाले लिएका हुन् जग्गा, त्यो जग्गा पनि सरकारी भयो। र राजा महेन्द्रले के भन्यो भने त्यो बेला चाहिँ अब प्रजातन्त्र त चाहिन्छ नि, 30 वर्षपछि म दिन्छु, तर के भने पहिले प्रजातन्त्र प्रयोग गर्नुभन्दा अगाडि पेटतन्त्र सुधार हुनुपर्छ, पेटतन्त्र सुधार नभए प्रजातन्त्र सुधार हुन सक्दैन भन्ने राजा महेन्द्रको वास्तविकता थियो। त्यसरी गर्दा अनि उहाँले गाउँ फर्क किन लगाउनु पर्यो, त्यहाँनिर अर्को कुरा पनि छ, राजनीतितिर लगेर गाउँ फर्क जोड्छन्,
तर त्यो होइन, अहिले मनोमनले लगाएको पनि त्यही नै गाउँ फर्क हो। किन गाउँमा मान्छे बसेन, गाउँमा मान्छे राख्नुपर्छ, गाउँमा विकास दिनुपर्छ। गाउँ उजाड भयो भने समस्या हुन्छ। र महेन्द्रले के गर्नुभयो भने अनि होइन, उत्तरमा हामीले सबै मुस्ताङ मनाङतिर चाहिँ स्याउ लाउनुपर्छ, जडीबुटीमा जोड दिनुपर्छ हामीले। अब तराईमा वन्यजन्तुको व्यवस्था गर्नुपर्छ, जैविक विविधताहरू चाहिन्छ र मध्य भागमा जडीबुटीहरू लाउनुपर्छ भनेर र मात्रै हामी बाँच्न सक्छौँ। तराईको भूभागमा 1 इन्च जग्गा पनि मिच्नु हुँदैन, त्यस कारणले खेतीयोग्य जमिन बचाउनुपर्छ भनेर उहाँले खेतीयोग्य जमिनमा निर्माण दिनुहुन्न थियो र गर्नु पनि भएन। र त्यसरी भयो 17 सालबाट 27 साल 28 साल माघ 17 गते त उहाँको स्वर्गवास भइगयो। त्यो बिचमा विकास कति भयो भने तपाईँ हामीले हेर्न सक्नुहुन्छ। अहिले पनि त्यो बेलामा संरचना कति बने, त्यो पैसा त थिएन, पैसा त छँदै थिएन। अहिले जस्तो विदेशी सहायता ऋण र राजा महेन्द्रको शासन व्यवस्था भएको थियो। हिमालमा बत्ती बल्थ्यो, नेपाल स्विजरल्यान्ड र सिङ्गापुरभन्दा माथि जान्थ्यो। सिङ्गापुर पनि बगडलिएको त होइन, त्यो यहाँसम्म त्योभन्दा त यो राम्रो थियो, त्यस कारण त्यो सम्भव भएन। अर्को कुरा तपाईँले राजनीतिक कुरा भनिहाल्नुभयो। अब जुन कुराहरू राजनीतिमा हुनुपर्थ्यो त्यो बेला केही पनि भएन। केही खालि विवाद गर्ने, आफू मारकाट गर्ने, उसले उसलाई निकाल्ने, उसले निकाल्ने, पार्टीमा झगडा। त्यो बेला नि अब मातृकालाई बिपीले निकाल्ने, दाजुभाइकै झगडा, घर घरमा झगडा भएर अब टङ्कप्रसाद आचार्य उसले निकाल्ने, उता क्यासिङले सशस्त्र आन्दोलन गर्ने, सारा कुराहरू भएर प्रजातन्त्रको सही बाटो लिन सकेन। अब अहिले 36 साल किन आयो भन्ने कुरा पनि यहाँ तपाईँलाई भन्नु। इन्दिरा गान्धीले उहाँ एमर्जेन्सी लाइन 2033 सालमा राजालाई अब उनले पहिलेदेखिकै नीतिगत अलिकति असहमति नै थिइन्। त्यसो हुनाले अनि बिपी कोइरालालाई अब चाहिँ दक्षिण भारततिर बस भनेर उहाँले भन्नुभयो। बिपी कोइरालाले के सोच्नु भने होइन, अब म त नेपालै जान्छु नि, नेपाल गएर बस्छु, मेरो त्यही हो बस्ने त भनेर बिपी कोइराला नेपाल आउनुभयो। आएपछि अनि त्यहाँ अब त्यो बेला विद्यार्थीहरूको आन्दोलन भयो, सारा भयो र 36 सालमा जनमत संग्रह घोषणा भयो। त्यो बेला घोषणा हुँदा के भने निर्वाचन भयो, तर यता के हो त पञ्चायतले त्यो बेला ठुलो भुल के गर्यो भने जङ्गल सखाव गरेर देशलाई कङ्गाल बनाएर पञ्चायतलाई जिताउन त्यो लाग्यो। र 4.5 लाख भोट त्यो बेला सोही त्यो बेलाका आर्मी अहिले पनि 2-4 जना छन् होला, 4.5 लाख भोट चाहिँ धाँधली गरेर उनीहरूले पहेँलोमा हालेकै हो। त्यो बेला पुरानो मान्छेले अहिले पनि भन्छन्, तर त्यो अहिले सत्यतामा जाँदैन, प्रमाण पुग्दैन हाम्रो केस र। तर त्यति हुँदा पनि बिपी कोइरालाले स्वीकार गर्नुभयो, किन रक्तपात हुने देखेर उहाँले स्वीकार गर्नुभएको हो। र त्यसपछि बिपी कोइरालाको अन्त्य भएपछि नि हो। तर बिपी कोइरालाको पनि कतिपय पहिलेका कुराहरू गलतै छन्। अब बिपी कोइराला विराटनगर बस्नुहुन्थ्यो, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। देशको प्रधानमन्त्रीले राजधानीमा पासपोर्ट लिनु पर्थ्यो, विराटनगरबाट राजधानी आउँदा पासपोर्ट लिनु पर्थ्यो। त्यो पनि उहाँले हटाउन सक्नु भएन। त्यो पनि आफै प्रधानमन्त्री हुन्थ्यो, 2तिर पासपोर्ट लिएर हिँड्नु पर्थ्यो। त्यो उहाँले हटाउन सक्नु। राजा महेन्द्रले 2018 सालमा हटायो। 2017 साल माघमा बेलायतकी रानी आएपछि अनि त्यहाँ अब यतिसम्म कि बिपी कोइरालाको कुरा गर्नु छ नि। अब तपाईँलाई एउटा अचम्म मान्नु होला, तपाईँलाई भन्छु, तपाईँलाई तर एउटा ठुलो चेतना पनि जाग्छ है। के भन्नु होला नि, नेपालका दरबारहरूमा कहीँ पनि टोइलेट छैन, बाथरुम थिएन। 2017 सालमा बेलायतकी महारानी आउने हुँदा दरबारमा पहिलो बाथरुम बनाएको, योभन्दा तपाईँलाई अचम्म लाग्छ। अनि त्यो प्रजातान्त्रिक सरकारले एउटा टोइलेटको पाल त बनाउन नसक्ने प्रजातान्त्रिक सरकारले के गर्यो भनेर सोध्नुहुन्छ भन्नुहोस् त। र हेर्नुहोस् 2017 सालमा बेलायतकी महारानी पुसे गते के जाते कु भयो, माघमा चाहिँ दरबारमा टोइलेट बनायो। न त्यो बेला अगाडि सबै कोपारामा ऊ सबै गर्थे। त्यस्तो अवस्था देश। अलिकति रोकेँ, धन्यवाद। जस्तो 17 सालमा बिपी कोइरालाले सत्ता लिँदा भन्दा अगाडिदेखि त टोइलेट त रहेनछ भने त्यो त्यतिखेर चाहिँ किन उनीहरूले चाहिँ बनाउन किन चाहेनन् र त्यो अहिले आएर फेरि त्यो बिपी कोइरालाले चाहिँ त्यो बनाएन भन्नु त अलिकति उपयुक्त भएन होला नि त। त्यसमा म प्रश्न गरिदिन्छु तपाईँलाई। राणा शासनमा त उनीहरूका 200-300 चाकरी हुन्थे, त्यहीँबाट हुन्थे। अब राणा शासनको पालामा त राजा त बन्दी नि त थिए नि, राजाको त केही थिएन नि। जस्तो अहिले पनि नेताहरूले के भन्नुहुन्छ भने 140 वर्ष 240 वर्ष राजसंस्थाले गर्यो, के गर्यो त भन्नु, बन्दी जीवनको मान्छेले के गर्छ?
अहिले राष्ट्रपतिले के गर्छन् त्यही हो नि। राष्ट्रपतिको जो अधिकार पनि राजामा थिएन त्यो बेला, र काहीँ राष्ट्रपतिले कमसेकम हिँड्न पाउनुहुन्छ, अहिले भेट गर्न पाउनुहुन्छ, उद्घाटन गर्न पाउनुहुन्छ, राजालाई त्यो पनि थिएन। त्यस कारणले त्यो बेलामा वास्तवमा कुरोमा के भन्नु होला भने कसैको पनि चेतना नभएको, राजाको पनि भएको होइन, यिनीहरूको पनि भएको होइन। जस्तो यी पशुपति संस्कृत बाबु भनौँ न, केही कुरा पनि इन्डियामा आउँछ, टोइलेटभित्र जाँदाखेरि होइन स्वर्गवास भयो उहाँको, त्यो पनि कुरा आउँछ, जाने अब त्यो पनि हुने थिएन होला। यी यस्ता कुराहरू छन्। त्यस कारणले राजनीति भनेको कस्तो रहेछ भने पहिले पेट नीति सुधार भयो भने राजनीति चल्दो रहेछ। राजनीति भएन भने बन्दुक नभरेको बन्दुक, गोली लगाएको बन्दुक त पड्किँदैन नि। पहिले गोली भनेको पेट रहेछ, अनि बन्दुक भने अधिकार रहेछ क्या। त्योभन्दा केही हुँदो रहेछ। अहिले हाम्रोमा अब के देखियो भने तपाईँले भन्नुभयो अब यो व्यवस्था कसरी आयो, के का लागि आयो व्यवस्था। अब अहिले 2046 सालको जनआन्दोलन भयो, त्यो भारतले गराएको थियो, स्वयं भारतले गराएको थियो, नेपालले होइन। 2044 सालमा चीनबाट हतियार ल्यायो, हतियार खरिद गर्यो। त्यो बेला सचिव शमशेर भन्ने प्रधान सेनापति हुनुहुन्थ्यो, म पनि सेनामा बहालै थिएँ। त्यो हतियार ल्याउँदा राडरहरू ल्याएको थियो, उत्तरमा अहिले पनि फिट गरेको छ राडर, यहीँ काठमाडौँमा पनि त्यो ल्याएको थियो आफ्नो सुरक्षाको लागि। र 1950को सन्धिमा नेपालको सुरक्षाको जिम्मा चाहिँ भारतको भन्ने उल्लेख भएको हुनाले भारतले त्यो बेला विरोध गर्यो, र काङ्ग्रेस अहिले चाहिँ इन्दिरा गान्धीले जुन पहिले नीति अपनाएकी छिन्, अब त्यही नीति चाहिँ राजीव गान्धीले अपनाए। र राजीव गान्धी नेपाल आउँदा एउटा त्यहाँ कमजोरी के पनि भएको थियो भने पशुपतिमा राजीव गान्धीले पूजा गरे, तर सोनिया गान्धीलाई भित्र जान दिएन। त्यसबाट पनि भारत चिडिएको थियो। त्यति सानो कुराबाट त्यत्रो त हुनु नपर्ने हो। सोनिया गान्धी अहिले जिउँदै हुनुहुन्छ, उहाँले पनि त्यो बुझ्नुपर्ने कुरा हो। उहाँले हिन्दू भनेर लेखाएको थियो त्यहाँ त होइन, त्यसबाट पनि अलिकति विवाद सुरु भएर यो स्थितिमा पुगेर उहाँहरूले साम दाम दण्डभेद सबै गर्नुभयो उहाँले। तर त्यो बेलामा अब म तपाईँलाई एउटा प्रश्न भनिदिन्छु, आन्दोलन जनआन्दोलन भएको 46 सालमा फागुन चैत्र 26 गते 22 गतेतिर जस्तो लाग्छ मलाई, चैत्र 22 गते चैत्र 26 गते घोषणा भएको नि, 21 गते पनि होला, 21 गते त्यो बेलामा चाहिँ चीनको राजदूतावासलाई नेपाली सेनाको कार्यालयमा बोलाइएको थियो। त्यो बोलाउँदा उहाँलाई के भने अब यस्तो यस्तो पर्यो, चीनले हामीलाई सहयोग गर्नु भनेर भनेको थियो, म भोलि मात्रै जवाफ दिन्छु भनेर चीनले भनेको थियो। अनि चीनले त्यसो भन्दा के हो भने त्यहाँ अनि गयो, अनि भारतीय राजदूतावासलाई पनि बोलाएर गरिएको थियो। सोधा भारतले चाहिँ अब मेरो देशले यो त्यो केही पनि गर्न सक्दैन, यो उद्रो हुँदैन भन्यो। र त्यो बेला लोकेन्द्र राय चन्द अहिले पनि तपाईँले बुझ्नुभयो हुन्छ, यदि हामीले अनि भोलिपल्ट चाइनिज दूतावासले नेपाल सरकारले हामी हिमाल त यो डाँडो काटेर चाहिँ हामी हिमालको डाँडो पारिबस्छौँ, हामी आन्तरिकमा हस्तक्षेप गर्दै हामी केही सहयोग गर्न सक्दैनौँ भन्यो। अब अनि के भने जे हामीले भन्छौँ त्यो नमानेदेखि भारत मान्दैन भनेर भारतले भनेपछि अनि राजा वीरेन्द्रले के गर्नुभयो भने होइन म मेरै नेपाल नेताहरूलाई बोलाउँछु, नेपाली हुने त उनीहरू, उनीहरू सिधै बोल्दा कुरा गर्छु, किन भारतसित कुरा गर्ने म गर्दिनँ भनेर अनि भोलिपल्ट कृष्णप्रसाद भट्टराईलाई बोलाएर सबैलाई दरबारमा बोलाएर कुरा गरेर म चाहिँ राजा महेन्द्रले वीरेन्द्रले घोषणा गरेको हो कुरो यो हेर्नुहोस्। र त्यो बेलाको सबै यो यदि त्यो बेलामा ढिलो गरिएको भएदेखि 1950को सन्धि अनुसार भारतले बत्करबन्द गाडी र फाइटरहरू एयरपोर्टमा उडाल्थ्यो, त्यो स्थितिमा पुगेको थियो। हाम्रो चाहिँ भारतीयहरूको सुरक्षा भएन भनेर त्यहाँबाट चाहिँ उनीहरूले त्यसलाई कभर गरेर, किन कसैलाई सोध्नु परेन, त्यो सन्धि त अहिले पनि कायम छ, त्यो सन्धि त परिमार्जन भएको छैन। राणा शासन राष्ट्रको लागि राम्रो थियो, राष्ट्रको लागि, जनताको लागि राम्रो थिएन, राष्ट्रको लागि राम्रो थियो। किनभने त्यो बेलामा राणा जङ्गबहादुर यहाँ प्रधानमन्त्री भएछन्, 2-4टा काम ऐतिहासिक भए। 1816 को सुगौली सन्धिबाट गुमेको भूभाग मध्ये कैलाली, कञ्चनपुर, बाँके र बर्दिया उनले फिर्ता ल्याए। राष्ट्र जोड्नु त्योभन्दा ठुलो कुरा अरू केही पनि होइन। एक दोस्रो कारणले दक्षिणतिर जति भूभाग थियो उनले चाहिँ जङ्गे पिलर खडा गरेर
त्यो बेला पैसा नहुँदा पनि यातायातको व्यवस्था नहुँदा पनि पूर्व दिन पश्चिमसम्म जङ्गे पिलर हालेर सिमाना गर्यो। अहिले त त्यो पिलर पनि त रोक्न सकेनन्, रुङ्न सकेनन् त हामी प्रजातान्त्रिक देश भएपछि त त्यो गरे। अर्को कुरा उनले के भने 1910 मा एउटा मुलुक ऐन जारी गरे। उनले किन जारी गरे भने मुलुक ऐन जारी गरे भने अब त शासन त धर्मले चल्नु हुँदैन है, अब त कानुनले चल्नुपर्छ भनेर गरे। तर के भने त्यो मुलुक ऐन बनाउँदा चाहिँ के हिसाबले हो भने के आधारले त भन्दा 2400 वर्ष अगाडिको भनौँ न उही के जाति 2200-2300 वर्ष अगाडिको मनुस्मृतिलाई लिएर त्यसैलाई उल्था गरेर बनाउँदा त्यसमा केही कमी कमजोरी भयो र त्यसरी राणा शासनमा त्यो थियो। र राणा शासनमा सुन्ने परम्परा थियो, जस्तो राणा शासनमा पनि काम नभए भिरसुरको सुरुवात, त्रिचन्द्र कलेजको सुरुवात, शिक्षाको सुरुवात दरबार हाई स्कुल बनाएर 4 जना ब्रिटिसबाट बेलायतबाट टिचर ल्याएर त्यहाँ अङ्ग्रेजी प्रवेश गराउनु, ती राम्रा काम थिए। तर नराम्रा कामहरू कस्ता थिए भने पारिवारिकवाद थियो, राणा ती देउता अरू चाहिँ राक्षस थिए, त्यो उहाँहरूको गल्ती थियो। त्यसरी राणा शासनमा राष्ट्रको लागि राम्रो थियो र पूर्व पश्चिमदेखि 4 कोस झाडी उनीहरूले जोगाएर राखेका थिए र भारतले कतिचोटि त्यो जङ्गल काट्नलाई भारतमा ब्रिटिस हुँदा पनि त्यो रेलको लिफ बनाउनलाई दिँदा पनि राणा माग्दा पनि राणाहरूले दिएनन्, त्यो जङ्गल काट्न दिएनन्। त्यसरी जोगाएको थियो, राणा शासन पनि राम्रै थियो त्यो बेला। तर अहिले चाहिँ आएर अब राष्ट्रको लागि नि तपाईँले सोध्नुहुन्छ भने मेरो भूभागमा चाहिँ मलाई चिन्ता लागेको छ, किनभने अहिले त भारत र चीनको अलिकति गडबडी छ। अहिले पाकिस्तान पनि चीनतिर लागिसकेको महसुस हुन आएको छ। अब काश्मीरको विवाद बाँकी नै छ। अब यदि भारत र चीनको दुईटै आणविक सम्पन्न छन्, तिनीहरूको युद्ध भयो भने हामी कता जाने? एक अर्को कुरा के छ भने हाम्रो तराईमा नागरिकता बाँडा हुनाले 44-45 लाख जनसङ्ख्या वृद्धि भएको छ। भोलि त अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय संस्थाले जन्म सङ्ग्रहको कुरा गर्छ। जस्तो सुडानकै उत्तर सुडान दक्षिण सुडान भयो, जन्म सङ्ग्रह त तलतिर त तराईमा त जन्म सङ्ग्रह नेपालसित रहने कि नरहने भन्ने त सकिएको नि होइन, हामी त हारिहाल्यौँ। अनि त्यहाँ तलतिरको भारतले लिने, माथितिर चीनले लिने भने त देशै सिद्धियो नि त। किन सिक्किम कसरी सिद्धियो हेर्नुहोस्। देश नहुँदा पीडा मलाई धेरै थाहा छ। तपाईँहरूलाई सम्पादकज्यू भन्नुपर्दा केही कमी पनि होला, बढी पनि होला। देश नहुँदाको पीडा भुटानी शरणार्थीलाई सोध्नुपर्छ, गएर पेलेस्टाइन जनतालाई गएर सोध्नुपर्छ, त्यहाँ गएर शिक्षा लिनुपर्छ। हाम्रो छोराछोरीले कसरी बाबुआमालाई छोराछोरीले सेवा गर्छ गर्दैन भन्ने कुरा त्यो वृद्ध आश्रममा गएर शिक्षा लिनुपर्छ भने देश नहुँदाको पीडा त्यहाँ शिक्षा लिनुपर्छ। त्यस कारणले यो ज्यादै दुर्लभ छ र खतरामा छ यो। अब अहिले तपाईँले भन्नुहोस् न धेरै विकास भयो भन्छ, जम्मा तपाईँको भन्नुहोस् अब 1 करोड 46 साल अगाडिको हाम्रो चाहिँ के जाति वैदेशिक ऋण थियो। त्यसमा त पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग बने, यत्रा उद्योगहरू बने। 42वटा उद्योग त रामशरण महतजीले चाहिँ बेचेर खानुभयो। उहाँ अर्थमन्त्री भएपछि उहाँकै प्रस्तावमा ती निजीकरण भएर बिक्री भएको हुनाले त्यो दोष इतिहासमा उहाँलाई पनि जान्छ। नेपाली काङ्ग्रेस नभए अथवा पार्टी नभए चाहिँ यो देश रहँदैन भन्ने एउटा यिनीहरूले मागी खाने नारा तर्जुमा गरेछन्। यो त नेपाली जनताले संरक्षण गरे देश नि। यहाँ एउटा मुख्य सचिवालय चल्छ, राजा नहुँदा पनि चल्छ, यहाँ पार्टी नहुँदा पनि चल्छ। यो कसैले चलाउनु पर्दैन, कर्मचारीले चलाउँछ। आफ्नो देश बिक्री गर्न कसैले सक्दैन, कोही नेपाली छैन। त्यसै कारणले अब यिनीहरूले त के भने लोन लिने, धुन्न लोन लिने, अनि त्यहाँबाट आफ्नो 7 पुस्तालाई कमाउन राख्ने, पछि देशलाई डुबाइदिने। त्यसै कारणले हामीले राष्ट्र, राष्ट्रियता, राष्ट्रियता र प्रजातन्त्रप्रति समर्पित हुँदै यो विदेशी ऋण तिर्नुपर्छ। हामी कसैको दास हुनु हुँदैन। इतिहासमा हामी कहिले दास भएनौँ, हाम्रा पूर्वजहरूले जोगाएर राख्नुभयो। त्यस कारण हामी दास हुँदैन भनेर यो ऋण तिर्ने अभियान हामीले सञ्चालन गरेको हो। हामी अहिले 8-10 जना विज्ञसहित भइसकेका छौँ र एउटा हामी यो ऋण मोचन कार्यक्रम समिति भन्ने एउटा हामी तर्जुमा गर्दैछौँ। यस समितिले यसको विस्तृत खाका तयार पार्नेछ। अब के बाटो बेच्ने त, तिर्ने जतिले अब के बाटो चाहिँ हामीले ऋण तिर्न सक्छौँ त भन्ने पनि हामीले यसलाई सोचिरहेका छौँ। अब हामीले युनियन बेच्दाखेरि देशलाई कति अवसर पर्छ त्यो सोचिरहेका छौँ। अब त्यसले अवसर पर्ने कुरालाई लिएर विचार गरेका छौँ हामीले। त्यस्तै अब धादिङमा पत्थर छ, त्यो पत्थर बेच्दाखेरि कति सकिन्छ त्यसलाई पनि हामीले अनुसन्धान गरेका छौँ। र अब यी भ्रष्टाचारीहरू जति
2046 सालपछि जसले पैसा कमाउनु भएको छ त्यहाँको उ गरेर भ्रष्टाचारीको कति पैसा राष्ट्रियकरण गर्न सकिन्छ, उहाँहरूको आय त्यसबाट कति असुल हुन सक्छ, त्यस्तै अब यो कुएर फालेको काठबाट कति असुल हुन सक्छ र अनि अब यो फजुल खर्च बजेटमा वर्षौनी गरिने फजुल खर्चलाई कट्टा गरेर त्यो चाहिँ गर्दा कति निकाल्न सकिन्छ र अब यो अनावश्यक समिति राजनीतिक पार्टीहरूलाई नियन्त्रण गरेर त्यसबाट चाहिँ के जाति कति तिर्न सकिन्छ र गरिबीको रेखामुनिका कति तथ्याङ्कहरू निकालेर त्यसलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था र राष्ट्रहरूसित चाहिँ कति अनुदानमा लिएर त्यो पैसा तिर्न सकिन्छ अथवा उहाँहरूसितै मिलाएर माग्न सकिन्छ, त्यसमा हामी लागेका छौँ। जस्तो ऋण मोचनको कुरा गर्नुभयो, यहाँको ऋण मोचनको लागि त अझ कार्यनिर्देशक बनाउँदै हुनुहुन्छ, त्यसमा तयारी गर्दै हुन्छ, होमवर्क गर्दै हुन्छ, त्यसबारे फेरि पछिल्लो चरणमा कुरा गरौँला। जस्तो यहाँले विगतको राजनीतिक अवस्थालाई विस्तृत गर्नुभयो भने चाहिँ अब अहिले आएर त्यसमा आएर विगतमा र वर्तमानमा जुन अहिलेको राजनीतिक अवस्था छ नि यसलाई चाहिँ ठ्याक्कै भन्दाखेरि कुन चाहिँ सही थियो त, कस्तो छ त त्यसमा, त्यसको थोरै भनिदिनुहोस् न। यो अहिलेको ठिक थियो या जनतालाई अहिले ठिक थियो या जनतालाई त्यो बेलाको राजनीति ठिक थियो? अब म तपाईँलाई के त्यो बेलामा शिक्षामा कमी थियो, अधिराज्यमा शैक्षिक गुणस्तर छँदै थिएन, साधारण एउटा गाउँमा 2-4 जना पढ्ने त्यहीँ पढाइ हुन्थ्यो, त्यहाँभन्दा थिएन। 2016 सालदेखि नै अङ्ग्रेजी शिक्षा त नेपालमा सुरु गरे हो, त्यसमा त्यो कारणले गर्दा अशिक्षा एउटा थियो भने अर्को के भने त्यो बेला मिडियाको जमाना थिएन। 2006 सालमा आएर मात्रै रेडियो नेपालको स्थापना गरेका थिए, त्यो पनि राणाले गरेको होइन, त्यहाँभन्दा त अगाडि मिडिया थिएन। अब त्यसपछि के भने यातायात पनि थिएन त्यो बेला, त्यस कारणले गर्दा चाहिँ त्यो बेलाको अवस्थालाई अहिले जोड्नु मिल्दैन। विश्व पनि अमेरिका पनि अहिले जोड्नु मिल्दैन, अमेरिकामा पनि त्यो बेलाको अवस्था र यो अहिलेको अवस्था आनको तान फरक भएको छ। त्यस कारणले त्यो बेलाकोसित तुलना गर्दा मिल्दै मिल्दैन। समाज विकसित हुँदै जान्छ, राष्ट्र विकसित हुँदै जान्छ, चेतना बढ्दै जान्छ, तर त्योभन्दा अब हामीले केही नगरे पनि हामीभन्दा छोरो बढी नै हुन्छ, त्यस किसिमले त्यो वृद्धि हुँदै जाने चिज हो र त्यसको तुलना त मिल्दैन थिएन। तर त्यो बेलाको तुलना एउटा थियो त्यो ज्यादै राम्रो थियो। एउटा राष्ट्रिय अनुशासन थियो, केही चुइक्क गर्न सक्दैन थियो, एउटा अर्को सुरक्षा थियो, देशमा कसैले चोरी चकारी त्यस्तो नाजायज काम गर्दैन थियो, कानुनको डर थियो। अनि तेस्रो कुरा अदालतमा न्याय हुन्थ्यो त्यो बेला। त्यो बेलामा मैले 2-4 न्याय भएको थाहा पाएको छु। त्यो हार्ने मान्छे हाँसेर जान्थ्यो, अहिले जित्ने मान्छे हाँस्छ अदालतको न्यायबाट, त्यो बेला हार्ने मान्छे जान्थ्यो। किनभने सम्पादकज्यू हार्ने मान्छेले के भन्थ्यो बाहिर निक्ल्यो भने, मैले भोजुरमा म पढ्थेँ त्यो बेला, एउटा झडिहाल्यो भनेको, मैले त्यहाँनिर गल्ती गरेको थिएँ, 2 थप्पु मैले लगाएको थिएँ, अब न्यायाधीश त मलाई न्यायाधीश त ठ्याक्कै मलाई त्यही त्यो देखाइदिएर हराइदियो, मैले गरेको गल्ती ठिक थियो भनेर खुसी भएर जान्थ्यो हार्नेले। अहिले चाहिँ के भने अब तपाईँले अदालतको पनि प्रश्न गर्नु, म त्यहीँ जोडेर भन्छु। अदालतमा पहिलो नम्बर त अमेरिकामा पनि राजनीतिक पार्टीबाटै न्यायाधीश नियुक्ति हुन्छ, तर उनीहरूको राजनीतिक पार्टीबाट नियुक्ति भए पनि त्यो नियुक्ति भएको दिनदेखि राजनीतिसित सम्बन्धै हुँदैन कि। अब नेपालमा पनि अब भागभण्डाका हिसाबमा न्यायाधीशहरू नियुक्ति हुन्छन् भने अधिकांश वकिलहरू प्रायः राजनीतिक पार्टीमै इन्ट्रेस्ट राख्ने, अधिकांश शिक्षकहरू पनि राजनीतिक पार्टीमै इन्ट्रेस्ट राख्ने भएछन्। त्यो कारणले गर्दा त्यस्तो भएको थियो र अदालतमा अब 97% न्याय पर्दैन, तथ्य कुरा भन्नुहुन्छ भने। अनि त्यो अन्याय हुने मान्छे त जहिले पनि गइरह हुने हो। अब कालोलाई सेतो, सेतोलाई कालो गर्ने, अब सरकारका नीति भन्नुहुन्छ भने जुन अधिकरण सम्बन्धी नीति छ नि, यो जग्गा अधिकरण सम्बन्धी, हामी गरिब छौँ, विश्वमा गरिबीको रेखामुनि हामी छौँ भने अब यहाँ कस्तो छ भने जग्गा अधिकरण गरेर त चलन चल्तीको भाउ दिनु पऱ्यो नि, फेरि खेतीयोग्य जमिन अधिकरण गर्नु भएन। यहाँ त गएर खेतीयोग्य जमिन अधिकरण गरिदिने, त्यो 10 वर्ष त्यो पैसा पनि नदिने, अनि जग्गा कब्जा गरिदिने, अनि त्यहाँ डोजर लाएर मान्छे हटाउने, जस्तो भनौँ अहिले यही उसको देखिरहेको छ अहिले उसको अहिले नयाँ एयरपोर्ट बनाएको छ नि, के अरे लुम्बिनी होइन, यहाँ निजगढको त्यहाँनिर देखिएको छ, जस्तो हाइड्रोहरू बनाउने ठाउँमा देखिरहेको छ। अर्को त्यसको कारण अब विशेष कुरा तपाईँको भ्रष्टाचार कुरा हो। अब भ्रष्टाचार कस्तो हुन्छ भने
1 लाखले बन्ने छ भने पहिले लगत इस्टिमेट गर्दै त्यो 5 लाखको बनायो। के भन्नु 5 लाखको बनायो, 5 लाखमा अनि त्यहाँ घटायो अनि 4 लाखसम्म ठेक्का लगायो। अनि त्यो घप्प 50% पैसा लिने अनि लगेर जग्गा किन्ने अनि त्यहाँबाट त्यो नबनाउने अनि बढ्दै बढ्दै 5 लाखमा 5 लाखमा इस्टिमेट भयो कति पुग्ने भयो त 20-25 लाख पुग्छ। त्यो मूल्य वृद्धि हुँदै गएछन् अनि त्यो चिजै नबन्ने। अनि के भने त्यो चिज बनेको निर्माण भनेको चाहिँ के महाभारतको लागर ठ्याक्कै, त्यहाँभन्दा अर्थ केही छैन। 7 रिक्टर भूकम्प हान्ने हो भने अहिले भएका यी संरचना अहिले बनेका संरचनाहरू फेरि पुरै ध्वस्त हुन्छन्। त्यो कुरा अवस्था छ। अब बजेट खर्च हुँदैन। किन खर्च हुँदैन भने त्यो भागभण्डार नमिलेर खर्च हुँदैन। न बाहिरबाट मागेर ल्याएर त बजेट खर्च गर्नुपर्नेमा मुलुककै बजेट खर्च नहुँदा पनि आखिरमा गएर त्यो भ्रष्टाचारकै लागि असार साउनमा तपाईँ भन्नुहोस् कतिसम्म हाम्रा बेकुब छौँ भने नेताहरू भने हामी नि पनि भनौँ। अब असार हाम्रो त जेठ असार साउन त खेती गर्ने एकदम कृषि प्रधान देशमा त खेतीको बेला हो नि त। त्यो बेला त हामीलाई त मजदुरहरू सारा मानु खाएर मुडी उब्जाउने भन्छ, खाँचो हुन्छ। त्यो बेलामा गर्नु पर्यो। त्यो बेला चाहिँ विकास गरिदिएर उत्पादन हुन नदिने, विकासको काम चाहिँ त्यो बेला खोल्ने र सबै बिल मिलाउने। यस कारणले मुलुक चल्दैन। तपाईँहरूलाई प्रश्न भन्दा म 75 वर्षको उमेर भएको हो। अब मलाई कसैले केही गर्ला भन्ने छैन, मलाई केही चाहिने चाहिँ मुलुक चल्दैन। राजनीतिक पार्टीले राज्य सञ्चालन गर्नुभन्दा सरकारले चाहिँ सञ्चालन गर्नुपर्छ। राजनीतिक पार्टीले यहाँ सञ्चालन गरिरहेका छन्। सरकारमा गएपछि त राजनीति अमेरिकामा त पार्टीको मतलबै हुँदैन त, सरकारले चलाइरहन्छ त। जापानमा पनि पार्टीको त मतलब हुँदैन, सरकारले चलाउँछ। त्यस कारणले अब यहाँ चाहिँ राजनीतिक पार्टीलाई अब त्यो 50 लाख मान्छे, तपाईँ नेपाल अधिराज्यमा करिब 80 लाख मान्छे बाहिर छ, भारत लगायत 50 लाख मान्छे तपाईँको चाहिँ अहिले चाहिँ यहाँ बिना काममा पार्टी झन्डा बोकेरै मात्रै चाहिँ उनीहरूको जीविका चलेको छ। अनि यो मुलुक कसैमाथि जान्छ? विकसित मुलुकमा 8 घन्टा काम नगरी खान पाउँदैन, हामी कामै नगरी खान पाउँछौँ। र यो भएन, यस हुँदै भएन। यसलाई कुन अहिले जस्तो अब कोरोनाको वृद्धि यसरी भइरहेछ, अहिले सबै विधानमा होला नभए त्यस्ता विधान आफैले बनाउने उ गर्ने। अहिले यो अवस्थामा यी ठुला ठुला भेलाहरू गरेर राजनीतिक पार्टीले गरेका छन् भने यिनीहरू जनतासित कसरी संलग्न छन्? छैन। त्यसमा उनीहरूलाई अब के को अधिकार पऱ्यो त? पहिले पेटको अधिकार चाहियो नि त। पेट भरिनु पऱ्यो नि त जनताको। माओ सेतुङले चिनमा लिएपछि के गर्यो भने खाने त केही थिएन, रगत खाएर पनि बाँचेको थिएन। त्यहाँ त माओ सेतुङले एउटा एरियामा जान्थ्यो, ठ्याक्क के जातिर गयो, त्यहाँको जनतालाई कति चाहिने, के चाहिने, पानी चाहिने पानी दिने, बिजुली चाहिने बिजुली दिने, उत्पादन त्यहीँ गराउने, अन्न पुग कति हो त्यसलाई कसरी पूर्ति गर्ने त्यसरी गर्थ्यो। अहिले पनि सी जिनपिङ हेर्नुहोस्, प्रत्येक उसको गरिबको घरमा गएर के खान्छ भने हेरिरहेछ। हाम्रो त्यस्तो नेता जन्मियो। त्यस कारणले यहाँ जन्मिने त्यो केही नेता थिए। अब कृष्णप्रसाद भट्टराई भए, अब अहिले सुशील कोइरालाले भन्नु केही पनि थिएन। तर उनीहरू एक्लो बृहस्पति हुनुभयो, केही पनि गर्न सक्नुहुन्न। अब वरिपरिकाले भ्याइदिए। अब 46 साल अगाडिको र पछाडिको मान्छेकै तुलना गर्नु न। कृष्ण विश्वको घर हेरौँ, 3 चोटि प्रधानमन्त्री भएको मान्छे हो भने। त्यस्तै लोकेन्द्र बच्चनकै हेरौँ गएर, नवराज सुवेदी छन् त्यहाँ, तिनकै हेरौँ भन्दैन, मूल्याङ्कन त भइहाल्छ नि। त्यस कारणले यो अवस्था भ्रष्टाचारमा चुम्नुमा डुबो। यो कहाँबाट भ्रष्टाचार हो भने यो 17 खर्ब ऋण जुन छ त्यो ऋणै भ्रष्टाचार भयो अहिले। जस्तो यहाँले अघि अदालतको कुरा ल्याइहाल्नुभयो। अदालतमा अहिले त पुरै एउटा नृत्य पनि चलिरहेको छ। त्यो अदालतको जुन पछिल्लो विवादलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? त्यो अदालतको के या भ्रष्टाचारमै कुरा, कमिसनमै कुरा नमिलेर यो विवाद गरे हो या के लाग्छ तपाईँलाई अहिले? अब सुन्नुहोस्, यो अदालतमा के भने ठुल्ठुला मुद्दाहरू एनसेल जस्तो चुडामणि शर्माका जस्ता केसहरू त्यहाँ धेरै छन्। अहिले जग्गाको मूल्य वृद्धि भयो, ठुल्ठुला केस छन्। त्यसमा चाहिँ अब बेन्च र बारको सेटिङ भनेर त्यो समिति गठन हुन्छ। संसारमा त्यो कहीँ छ होला कुनै अदालतमा? खै मलाई त थाहा छैन। मैले पनि धेरै अङ्ग्रेजी पढ्न नजाने पनि यसो बुझ चढाएको छु त पढ्छु। अहिले न्युज संसारमा बार र बेन्चको सेटिङ समिति बनाएर अनि मुद्दा हाल्ने पनि कहीँ होला त? एक। अर्को कुरा भन्नुहुन्छ भने बारको काम के हो? अहिले त उनीहरूले हटाए। एउटा बारको वकिल साहबहरूले ठुला ठुला कुरा गर्नुहुन्छ। एउटा त्यहाँ बानेश्वरबाट मेन भवनबाट चाहिँ रत्नपार्क जानु पर्यो भने रेट हुन्छ होइन, यति पैसा त्यो लिने। अनि एउटा डक्टर कहाँ जाँच्न गयो भने 500 रुपियाँ लिने जाँच फिस। त्यस्तै तपाईँको चाहिँ कुनै पनि ठाउँमा गयो भने
2 रुपियाँ अथवा वडा कार्यालयमा गयो भने 10 रुपियाँ नागरिकता लिने, सिडिओ कार्यालयमा 10 रुपियाँ तिर्नुपर्छ। त्यस्ता रेट हुन्छ नि। अनि वकिलको चाहिँ रेट कति त? वकिलले जति लिए पनि हुन्छ। अनि कानुन व्यवस्था ऐन 2025 राजा महेन्द्रले केदारतिर जारी गरेका थिए, त्यो अनुसार चलेको थियो। फिर्यादलाई 200, फिर्याद लेख्दा प्रत्युत्तर लेख्दा 200, वर्ष गरेको 100 भन्ने त्यो बेला थियो 25 मा। 2046 सालमा जब चाहिँ आन्दोलन भयो त्यो ऐन खारिज गरियो, वकिलले मनमानी लिन थाले। अब वकिलको काम के त? वकिल त न्यायाधीश नियुक्ति गर्ने त होइन नि त। विद्वान अधिवक्ताहरूले यस्तो विद्वान, कुकुर पनि सबभन्दा चलाक हुन्छ, जहाँ सुगे पनि पत्ता लगाउँछ। तर त्यो कुकुर बोला भने त सबै टोक्छ नि। अहिले अदालत टोक्ने तिनै हुन्। अब जहाँसम्म प्रधान न्यायाधीशको कुरा गर्छु, अब प्रधान न्यायाधीश राम्रो होला नराम्रो होला, राम्रै भनेर त त्यो नियुक्ति गरे होला नि त। त्यो बेला 3 वर्ष अगाडि नराम्रो किन नियुक्ति गर्थे त? त्यतिका वर्ष 52 सालदेखि जागिर खाएर आएको मान्छे त अन्त पनि बदनाम हुनु पर्थ्यो नि त। नियुक्ति कसले गरे त? राजाले त होइन, जनताले त होइन, उहाँले नियुक्ति गरे हो। उहाँले नियुक्ति गर्दा त्यो नियुक्ति गर्दा जाँच लिने ऊ पनि त थियो नि, समिति, त्यसले कहाँ गयो त त्यो? र अब प्रधान न्यायाधीशको जहाँसम्म कुरा छ, अहिले मात्र प्रधान न्यायाधीशको विवाद कसरी आयो? र प्रधान न्यायाधीशलाई हटाउने पनि त विधि होला, संविधानले लेख्या होला, नियुक्ति गर्ने पनि विधि होला। अनि नियुक्ति गर्ने र हटाउनेले विधि प्रयोग नहुने, अनि बाहिरका वकिलहरूले गएर उफ्रिएर सरकारी कार्यालयभित्र जुलुस गर्न मिल्छ कि मिल्दैन? अदालतभित्र जुलुस संसारमा भएको त मैले कहीँ पनि देखेको छुइनँ। भारतमा नि धेरै हाम्रोभन्दा राम्रै प्रजातन्त्र होला, अमेरिकामा पनि प्रजातन्त्र होला, तर अदालतभित्र जुलुस गरेर यो गर्ने सिस्टम मिलेन। यो र वकिल साहबहरूको यो मूल्याङ्कन गर्नुपर्छ र वकिल साहबहरूको पनि टोटल सम्पत्ति चाहिँ चेक गर्नुपर्छ। चेक भएर उहाँहरूले अवैध सम्पत्ति कमाउनु भएको चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। ठिक छ। अब यहाँले जस्तो एकातिर अदालतमा तपाईँले भने जस्तो आन्दोलन गरिरहेका छन्, अर्को राजनीतिक दलमा पनि आन्दोलन छ। दल बिचमा केही समय अगाडिको एउटा सरकार गठन, अर्को सरकार पनि आइरहेको अवस्था छ। भनेपछि यो राजनीतिक दलहरूको यही अवस्था रहिरहने, बारमा जहाँ न्याय दिनुपर्ने न्यायालयमा नि त्यही अवस्था चाहिँ किचलो रहिरहने भयो भने के अन्त्यमा सेना बाहिर आउने सम्भावना यहाँले देख्नु भएको छ त? अब तपाईँलाई मैले प्रश्न भन्छु, सेनाको काम के? पहिले नागरिक सरकार चलेन भने त्यो चलाउने काम सेनाको हुन्छ। सेनाले सधैँ लिने होइन। अब नागरिक सरकारै चलेन भने देश त जोगाउनु पऱ्यो नि त। विकल्प के छ त अर्को? अब अदालत पनि सिद्धियो, राजतन्त्र पनि सिद्धियो, अब सरकार पनि सिद्धियो, संसद पनि सिद्धियो, कहीँ चल्दैन। अनि सेना नआइ के गर्ने? सेनाले आएर अब अर्को विकल्पै छैन। एउटै विकल्प छ, के भने प्रजातन्त्र पनि हामीलाई चाहिन्छ, धर्म पनि हामीलाई चाहिन्छ, संवैधानिक राजतन्त्र पनि हामीलाई चाहिन्छ। किन यो मुलुकको लागि? किनभने उत्तर र दक्षिणलाई त्यो संवैधानिक राजतन्त्रको बत्ती बालेर पनि यो मुलुक जगाउनुपर्छ हामीले। त्यस कारणले 2047 सालको सेनाले सत्ता हातमा लिनुपर्छ। मेरो व्यक्तिगत है, यो कहीँबाट उ भयो हातमा लिनुपर्छ र वर्तमान संविधानलाई निलम्बन गर्नुपर्छ र चाहिँ 2 वर्षभित्र त्यसमा केही सुधार गरेर 2047 सालको संविधान कायम गरेर चुनाव गराएर चाहिँ नागरिक सरकारलाई हस्तान्तरण गर्नुभन्दा अर्को विकल्प छैन। अब जहाँसम्म यी राजनीतिक पार्टीहरूका छन्, राजनीतिक पार्टीबाट भोट खस्दैमा बहादुरी नकमाए हुन्छ। किनभने इजिप्टमा पनि हामीले 3-4 वर्ष अगाडि देख्यौँ, मोहम्मद मोर्सीले दुई तिहाई ल्याएका थिए, त्यो पनि गए। जस्तो आङ सान सुची प्रजातन्त्रकी नेत्री भन्थे, अहिले जेलमा छिन् होइन। र जनतामा काम गर्न नसकेपछि चाहे राजनीतिक नेता हो, जिन्दगीभर ढाँटेपछि त्यो ढाँट कायम दोहोऱ्याइन्छ भन्ने कुरा सबैतिर संसारको इतिहासले देखियो। अहिले त मिडियाको जमाना छ, पहिले जस्तो चिठी लेख्नु पर्ने होइन, खबर आउनु पर्ने, तुरन्त खबर थाहा हुन्छ। त्यस कारणले 21औं शताब्दी हो र यो चाहिँ अब विकल्प भनेको सेनाकै हो। सेनाले सत्ता हातमा लिनुपर्छ, उहाँलाई सम्मान साथ जेलमा राख्नुपर्छ, इज्जत साथ, जसरी बिपी कोइरालालाई राजा महेन्द्रले राखेका थिए त्यसै गरी राख्नुपर्छ। र यो चाहिँ 47 संविधान कायम गरेर अनि 2 वर्षभित्र निर्वाचन गराएर अनि त्यहाँबाट नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्नुभन्दा अर्को उपाय छैन। यसबारेमा फेरि म तपाईँलाई अर्को पनि भन्छु, अब विदेशीहरूले पनि यही चाहेको छ अहिले। किनभने उनीहरूले लगानी गरेको त डुब्यो। अब उनीहरूले जति नेपाललाई सहयोग गरेका थिए त्यो सहयोग त सबै राजनीतिक खर्च भयो। विदेशीहरू, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका चाहिँ मुद्रा कोषहरू पनि यसमा सहमत छैन। त्यस कारण यसलाई अब
जसरी हेर्दा पनि उहाँहरूले अझै पनि समय छ, राजनीतिक पार्टीलाई सुध्रिन समय छ। कोभिडलाई पनि नियन्त्रण गर्नु पर्यो, कसरी हुन्छ घटाउनु पर्यो र आफ्नो घर आफैले मिलाउनु पर्यो। राजनीतिक पार्टीहरूले अब जनतालाई काम गरेर देखाउनु नै पर्छ, नभए सेना लिन्छ। कालमा जनताले नै दुःख पाएको रहेछन्। अहिलेको प्रजातान्त्रिक भन्दाखेरि जनताले नै दुःख पाएका छन् भने सेना लिँदा जनताले दुःख पाएपछि त के अर्थ रह्यो त? जनताले चाहिँ पाउने के त? अब सेना लिँदा नि जनताले त पाउनु त केही भएन। अब जनतालाई हामीले कृषिमै भर लानुपर्छ। 3 महिनामा उत्पादन हुन्छ, यहाँ खानुपर्छ। अरू सरकारले त जनतालाई के दिन सक्छ र? जो जसले पनि दिन सक्ला जस्तो मलाई लाग्दैन। किन हामीले मैले पनि 75 वर्ष 60 वर्ष यो देशको गतिविधि हेरेँ, 15 वर्षदेखि म बुझ्छु। त्यस कारण अब देश विकास नभइकन जनताले पाउने केही ऋण छ। अब विकास गर्ने त विदेशी ऋणको ब्याज तिर्दै देश र कर्मचारी पाल्दै ठिक हुन्छ भने यहाँ के विकास हुन्छ र? भोलि जनताले पाउने के भन्ने त कुरा सोध्नु न। जहिलेसम्म ऋण मोचन गर्न सक्दैनौँ हामीले तहिलेसम्म केही हुँदैन यहाँ। अब जस्तो भन्नुहोस् कि अब वर्षको 2 खर्ब रुपियाँ चाहिँ ब्याज तिर्न थालेपछि समब्याज भुक्तान गर्न थालेपछि यहाँको कर वृद्धि हुन्छ, जनता झन् तल जान्छ। कसरी हुन्छ र? हुँदैन। यही हो तपाईँको। जस्तो अब अन्त्यमा म यहाँसँग फेरि एउटा चर्चामै रहेको विषय, जसले चाहिँ अमेरिका र नेपाल बिचमा जुन कुरा आइरहेको छ, जुन एमसिसीको जुन एउटा मुद्दा अगाडि राखेको छ, यो पास हुनुपर्ने हो या नहुनुपर्ने हो? यो पास नहुँदाखेरि नेपाललाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ? पास भएमा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ? यहाँले अलिकति यसलाई के बुझ्नु भएको छ? यहाँले के अध्ययन गर्नु भएको छ? म तपाईँलाई प्रश्न भनिदिन्छु। अमेरिकन चालबाजी विश्वमा अमेरिकाले अहिले पनि 73 देशमा चाहिँ सेना राखेको छ। अमेरिकाले विश्व शान्ति हुनलाई अमेरिका आफ्नो सिमानाभित्र बस्नुपर्छ। वास्तविक कुरा भन्नुहुन्छ भने अमेरिकाले आफ्नो सिमानाभन्दा बाहिर गएर सेना राख्नु नि विश्व अशान्ति हो। एक। दोस्रो कुरा, अब यहाँ तिब्बत र मकाउको पनि कुरा छ, यता उता हङकङको पनि केही कुरा बाँकी नै छ, ताइवानको पनि कुरा छ। र अब अमेरिकाभन्दा चीनले चाहिँ आर्थिकदेखि लिएर सारा चाहिँ 1 नम्बरमा आउने सम्भावना देखियो। त्यो देख्दा अमेरिकाले त्यसलाई सिध्याउनलाई नेपालमा उसको सेना राख्ने, एमसिसी राख्ने र सेना राखेर तिब्बत तुक्याउने उसको मूल उद्देश्य हो। त्यो उद्देश्य धेरै अगाडिदेखिकै योजना हो। र अब अहिले एमसिसी हामीलाई किन चाहियो? त्यस्तो त्यो 55 अर्ब रुपियाँ त नेपाली जनताले आह्वान गर्ने हो भने इन्दिरा गान्धीले युद्धको बेलामा चीनसितको युद्धमा जसले आह्वान गरेर सुन पनि दिएको थियो जनताले, त्यसै गरी हामी 55 अर्ब दिन्छौँ। त्यसले केही विकास पनि हुँदैन। जस्तो भनौँ 100 किलोमिटर 100 मिटर बनाउनलाई तपाईँको 4 करोडमा बन्ने यहाँ होइन, 1 किलोमिटर बनाउनलाई त्यो लाइन अब उसको चाहिँ 20 करोड अरे, 1 किलोमिटरलाई 20 करोड। अब त्यो त्यसै अहिले कहाँ एमसिसी पास हुनुभयो अगाडि नै आएर यहाँ अफिस गठन भइरहेको छ। अफिस पनि कहाँ भन्नु होला, एकाडेमी होटल जस्तोमा अफिस। यो के हो? यो त्यस कारणले यो हुँदैन। यो त यसमा ठिक छ। किन संसदले अब संसदको समय पनि सिद्धिसक्यो, किन संसद अब आगामी निर्वाचन त हुँदैछ नि त स्थानीय निकायको, त्यहाँ 4वटा चिज राखिदिए भयो त। त्यसैमा 1 रुपियाँ खर्च पनि हुँदैन, 4वटा कलम राखिदिने, राजतन्त्र चाहिँदैन भन्ने 1 कलम। दोस्रोमा सङ्घीयता चाहिँदैन भन्ने दोस्रो कलम। तेस्रो कलममा के जातिले हिन्दू धर्म चाहिँदैन तेस्रो कलम। चौथो कलममा एमसिसी चाहिँदैन भनेर 3 जनमत सङ्ग्रह गराइदिउँ नि त। प्रजातन्त्र हो नि त, जनमत हो नि त। जनमत जानु पऱ्यो। प्रजातन्त्र चाहिँ 4 जना बसेर अनि त्यहाँ आफूले सही गरेर चाहिँ निर्णय हुने, अनि त्यही प्रजातन्त्र हुने। अनि 4 जना बसेर प्रधान न्यायाधीशलाई संविधान विपरीतमा लगेर प्रधानमन्त्री बनाउने, त्यही हुने। त्यो यो प्रजातन्त्र होइन। प्रजातन्त्र प्रजाको स्वीकृति लिनु पर्यो। त्यस्तै संविधान बनाउँदाको ती पोका कहाँ छन् त? अहिले त्यो 3.5 अर्ब रुपियाँ खर्च गरेर तपाईँको ती पोका ल्याएको थियो नि त। ती पोका कता छन् त? कहाँ राखिएको छ? ती पोका जनताले टुरिस्टमा हेर्न पाउने नपाउने? हिजो के भने लो राजा वीरेन्द्रको पैसा यति छ स्विजरल्यान्डमा भन्थे, त्यहाँबाट ल्याएर यहाँ टुरिस्टमा राखेर जनताले हेर्न पाउँ त? हामीले कहाँ छ त पैसा? त्यो चाहियो नि त। र जस्तो हरेक कुरा 25 सालमा राजा महेन्द्रले के जातिले सबै बेच्यो, दरबार बेच्यो भन्थे। त्यो बेलामा बेच्दा त रातो किताब त 8 सालदेखि निक्लियो भयो नि त। मोहन शमशेर के जाति के पालादेखि नै बजेटपछि छोड्ने बित्तिकै निक्लियो। त्यो किताबमा होला नि त, अधिकरण गर्दा दरबार अधिकरण गरेर यति करोड दिने महेन्द्रलाई भनेर ल्याएको होला नि त।
यस्ता फटाहा कुरा गरेर जनतालाई धेरै झुक्क्याए यिनीहरूले। अब कसैले मान्नेवाला छैन। यो एमसिसी भन्ने हुँदैन, पास यसबाट केही पनि हुँदैन, जनतालाई केही विकास पनि हुँदैन। र यो सबैभन्दा राम्रो चाहिँ यो खारिज गर्नुपर्छ, एमसिसी फिर्ता गर्नुपर्छ। हुन त 14 डिसेम्बरसम्म उनीहरूले समय दिएको होला, तर नेपालमा अब एमसिसी चिनले हुन पनि दिँदैन। यदि अब एमसिसी यता पास हुने भने चिनले हामीलाई टिप्न खान दिँदैन, त्यस कारणले अर्को अशान्ति हुन्छ। त्यस कारणले हामीले यो हाम्रो सुरक्षाको लागि पनि, यो विकासको लागि होइन, हाम्रो नेपाली सुरक्षाको लागि एमसिसी फिर्ता गर्नुपर्छ। यो पास गर्नु हुँदैन। ठिक छ, पास गर्ने भने जनमत सङ्ग्रह जाउँ, चारै चिज जनमत सङ्ग्रह गरिदिउँ त। 1 रुपियाँ खर्च हुँदैन। पछि यो स्थानीय निर्वाचनमा, फागुनमा हुने निर्वाचनमा राखिदिउँ न चाटा कलम, त्यही ठ्याकठ्याक हान्छ जनताले। निर्णय भन्यो भयो त, के राम्रो हुँदैन र? त्यो उचित होला कि? हस् त, यहाँ आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले राष्ट्रियता, राष्ट्रिय एकताप्रति चासो लिएर मसित केही छ कि जनतालाई जानकारी गरौँ भनेर तपाईँले बोलाउनु भयो। म आएँ, मैले जानेको कुरा भने सबै राष्ट्र हितका कुरा जति भोलि राष्ट्रका भावी पुस्ताले पाउन्, अहितका कुराहरू हटुन्, यति भन्दै बिदा लिन्छु। धन्यवाद। हस्, थ्याङ्क यू।